नमस्ते, म झर्ना थापा। आज म मेरो बारेमा केही कुराहरू यहाँहरु समक्ष राख्न गइराछु, भन्न गइराछु। कला क्षेत्रमा लाग्नुको कारण त त्यस्तो खासै कारणहरु त छैन, हैन? किनकि अब एउटा रहरै रहरले चाहिँ आएको फिल्ड भन्छु म यसमा, किनकि मैले चाहिँ जुन बेला पीके कलेजमा डान्स सब्जेक्ट लिएर पढेँ नि, त्यति बेला चाहिँ डान्स सब्जेक्टमा कम्पिटिसनहरू हुँदाखेरि चाहिँ फर्स्ट हुन्थे। अनि त्यति बेलाका हाम्रो स्वर्गीय सरकार राजा वीरेन्द्र, रानी ऐश्वर्या, त्यसै गरी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाजी, त्यसै गरी गिरिजाप्रसादजी प्रधानमन्त्री हुँदाखेरि त्यो टाइममा चाहिँ हाम्रो पिकेको एनिभर्सरीमा आउनुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ फर्स्ट सेकेन्ड थर्ड भएको कलाकार भनौँ न, उहाँहरूलाई स्टुडेन्ट हामी स्टुडेन्टलाई चाहिँ अवार्डहरू दिने चलन थियो। अनि सबै ठुला ठुला सरकारहरूबाट, प्रधानमन्त्रीबाट यसरी अवार्ड पाइराख्दाखेरि अनि मेरो म्यामहरूले अनि मेरो साथीहरूले चाहिँ के भन्थ्यो भने, एकदम राम्री छेस् त, एकदम राम्रो नाच्छेस् पनि, होइन, कलाकार बन्नुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई जहिले नै भनिराख्नुहुन्थ्यो। अनि रहरै रहर लाग्न थाल्यो त्यसपछि, अनि सो कलाकार बन्नुपर्छ है भन्ने चाहिँ त्यहाँबाट चाहिँ चस्का पस्यो भनौँ न, यसरी चाहिँ म आएँ भन्नुपर्छ। पहिलो अनुभवमा चाहिँ मैले दाइजो चलचित्रमा काम गरेका थिएँ र निर्देशक हाम्रो दयाराम दाई दाहालजी, उहाँको नि फर्स्ट मुभी थियो डिरेक्सन वाइज, अनि मेरो पनि पहिलो मुभी। तर मैले त्यसमा चाहिँ एक्टरको हिसाबले भन्दा पनि आर्टिस्टको हिसाबले काम गरेका थिएँ, होइन। म चाहिँ सुनिल थापा दाई, भिलेन सुनिल थापा दाईको बहिनीको रोलमा थिएँ, मेलना मान्दरजीको भाउजूको रोलमा थिएँ। सो एउटा क्यारेक्टर रोलबाट चाहिँ म आएको हो। अनि त्यति बेला म 17 वर्षको थिएँ र त्यो टाइममा चाहिँ मलाई अभिनय के हो, कसरी गर्नुपर्छ, मेकअप के हो, कसरी गर्ने भन्ने कुराहरू एकदमै बिल्कुलै अनजान थिएँ। खालि डान्स गरेको भरमा र डान्सको अनुभवको त्यो फिलमा चाहिँ कलाकार पनि एक्टिङ पनि त्यस्तै त होला नि भन्ने हिसाबले सोचेको थिएँ। तर निकै नै गाह्रो हुँदो रहेछ, होइन। र फर्स्ट टेक मलाई याद छ, मलाई धुलीखेलमा भएको थियो, दाराम दाइ हैरान हुनुभएको थियो, होइन, छुच्ची रोल, होइन, घमण्डी रोल गर्नुपर्ने थियो, छुच्चो स्वभावले बोल्नु पर्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो। अनि एक त त्यो छुचोपनलाई चाहिँ आफूले क्यारी गर्न गाह्रो भएको थियो, अनि त्यो सम्झिँदाखेरि मलाई अहिले हाँस उठ्छ, होइन। दयाराम दाईलाई पसिनै पसिना भएको, गर्मी महिना थियो, दयाराम दाई पसिनै पसिना हुँदै सम्झाउँदै, होइन, रिटेकका रिटेक भइरहेको थियो। झन्नै एउटा सानो डायलगलाई पनि मलाई झन्नै 1.5 घन्टा टाइम लागेको थियो। मलाई लाग्छ म जागिरे हुन्थेँ, कुनै ब्याङ्कमा जागिर खान्थेँ होला, होइन, जागिरे जीवन नै बित्थ्यो मेरो। अहिलेको अवस्थालाई चाहिँ म यो समयलाई हेर्दाखेरि चाहिँ म एकदमै राम्रो अवस्था भन्छु, होइन, राम्रो समय छ चलचित्र उद्योग अगाडि बढ्नको लागि। तर पनि हामीले जति सोचेका छौँ नि, हाम्रो चलचित्र उद्योग माथि छ, माथि पुगिसक्यो होला, तर त्यो छैन, अझै पनि हामी स्ट्रगल फेजमा छौँ। सो अझै पनि यसलाई चाहिँ हामीले डेभलप गर्न बाँकी छ। ए मेरो हजुर भन्न बित्तिकै नामले नै यहाँहरूलाई दर्शाइहाल्छ कि यो एउटा प्रेम कथामा आधारित छ भनेर। र यसपल्ट चाहिँ मैले एउटा टिन एजका बच्चाहरूको लभ कस्तो हुन्छ, होइन, उहाँहरूले प्रेमलाई कसरी बुझ्नुहुन्छ, छिनमै लभ पर्ने, छिनमै ब्रेकअप हुने, होइन, सानो सानो कुरामा चित्त दुखाउने, यी कुराहरूलाई नै मैले चाहिँ समेटेको छु अहिलेको ए मेरो हजुर 4 चाहिँ। यहाँहरूलाई थाहा नै छ, 2 अर्कै टाइपको आएको थियो, होइन, 3 एउटा फ्यान र सुपरस्टारको लभ आएको थियो, होइन। अब यो 4 चाहिँ अहिले नै अहिलेको बच्चाहरूको लभ कस्तो हुन्छ त, कसरी हेर्छन् लभलाई, ती कुरालाई नै मैले दर्शाएको छु। र साथसाथै केही नेवारी कल्चरलाई पनि समेट्ने प्रयास गरेका छु मैले। यसपल्ट हामीले पाटनको नेवार कल्चरलाई चाहिँ पक्रिने कोसिस गरेका छु, जहाँसम्म लाग्छ मलाई केही हदसम्म भए पनि मेरो तर्फबाट चाहिँ त्यो कल्चरलाई प्रमोट गरेका छु भन्नु पर्ला जस्तो लाग्छ मलाई। 3 र 4 फरक धेरै नै छ। 3 टोटली कमर्सियल थियो, एकदमै धेरै मसला थियो त्यसमा, होइन, किनकि एउटा होस्टेलमा बस्ने केटी, होइन, उसको साथीहरूको हाहु, त्यसै गरी एउटा सुपरस्टार भइसकेको सिङ्गर क्यारेक्टर, होइन, 2 फ्यान र एउटा एक्टरको लभ, होइन, त्यो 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 उनीहरूको बिचको लभ, त्यो स्ट्रगल, त्यो कमेडी, त्यो मसला नै एकदम बेग्लै थियो। तर 4 आइसक्दाखेरि चाहिँ अहिलेको युथहरूको लभ स्टोरी,
उहाँहरुकै उहाँहरुले आफूले आफूलाई देख्न सक्नुहुनेछ चलचित्रमा उहाँहरुकै प्रेमको प्रेम कथामा आधारित भन्न चाहन्छु म अहिलेको समय अनुसारको जुन लभ छ नि हैन जुन प्रेमलाई हेर्ने तरिका छ नि ती कुरालाई नै मैले समेट्ने कोसिस गरेको छु सो एमिर हजुर तीन चाहिँ एक किसिमले एउटा काल्पनिक कथा जस्तो भनौं न काल्पनिक त भन्न मिल्दैन तर पनि कति फ्यान र स्टारहरुको लभहरु अझै पनि हामीले देख्छौं हैन तर अहिलेको यो समयमा चाहिँ एमी र हजुर फो भन्नेबित्तिकै चाहिँ युथकै आफ्नै प्रेम कथाहरुमा चाहिँ देख्न सक्नुहुन्छ सबभन्दा पहिला त मलाई मेरो लागि चाहिँ म सफल हुने मेन कारण चाहिँ मेरो फ्यामिली सपोर्ट भन्छु हैन किनकि म एउटा विवाहित के नारी भएको हुनाले हैन मेरो पछाडी सासु ससुरा घर व्यवहार बच्चाहरू हैन श्रीमान भएको कारणले चाहिँ मेरो पछाडी सुनील जी को हातले चाहिँ मलाई सफलता हासिल दियो भन्छु तर सुनील जी को मात्रै सपोर्टले मात्र होइन मेरो मेहनत मेरो लगनशीलले पनि हो र साथसाथै यो क्षेत्रमा चाहिँ मेरो दर्शकहरूको ठूलो आशीर्वादले हो असाध्यै खुसी छु र असाध्यै प्राउड फिल गर्छु यो क्षेत्रमा हैन मैले हुन त यो फिल्डमा लागेपछि हैन जुन एउटा आर्टिस्टको समय हुन्छ नि एकदमै भाग दौड हैन बिजी लाइफ हैन बिहान 7 बजे उठेदेखिको कहिले कुन लोकेशन हैन र शूटिंग गर्न जानको लागि हामी कहिले महिनौसम्म बाहिर आफ्नो फ्यामिली छोडेर घर छोडेर हैन त्यस्तो टाइममा चाहिँ मैले जुन एक किसिमको आफूलाई रिग्रेट त होइन तर पनि एउटा हुन्छ नि मैले गुमाएका ती समयहरू जस्तो सानो बच्चा 2-3 वर्षको बच्चा पनि छोडेर चाहिँ म चाहिँ शूटिंगको लागि गए हैन कहिले मेरो बच्चा बिरामी हुँदा कहिले मेरो श्रीमान बिरामी हुँदा कहिले आमा बिरामी हुँदा इवन मेरो ससुरा बिद्दा खेरि पनि हैन स्वर्गीय हुँदा खेरि पनि मैले त्यो समयमा पनि म उपस्थित हुन सकिन हैन एस्ता पलहरू छन् के जहाँ चाहिँ मैले मिस गरेको त्यो समयहरू छन् हैन तर पनि म यी कुराहरू सबैलाई बिर्सेर हैन यति खुसी छु कि यो क्षेत्रमा यो क्षेत्रले मलाई मेरो परिचय दिएको छ त्यही भएर म मेरो क्षेत्रलाई एकदम प्राउड फिल गर्छु पैसा भनेको त आउँछ जान्छ र पैसा भनेको दिगो कुरा होइन पैसा पनि चाहिन्छ मान्छेलाई तर सधैँभरि लङ लास्टिङको रूपमा हेर्ने हो भने चाहिँ जहिले पनि नाम हो हैन पैसाले नाम किन्न पाइदैन हैन नाम त नामै हो नि त त्यो परिचयलाई चाहिँ यतिकै मिल्दैन जो कोहीलाई त्यसकारणले म मोस्टली इम्पोर्टेन्ट चाहिँ म मेरो नामलाई दिन्छु परिवारको बारेमा मेरो एउटा छोरी छ सुनील जी हुनुहुन्छ हैन छोरीलाई पनि मैले यही क्षेत्रमा लिएर आएको छु यहाँहरूलाई अवगत नै छ त्यसैगरी मेरो मामु बुबा हुनुहुन्छ र म जेठी छोरी हो मेरो भाइ मेरो बहिनी छ त्यसैगरी अरु अन्य परिवारहरू सबैजना धेरै ठूलो परिवारहरू हुनुहुन्छ मेरो मामाहरू मामा घर हैन मेरो माइती घर मेरो सुनील जी को फ्यामिलीहरू हैन सबैजना हुनुहुन्छ सुनील जी को फ्यामिलीमा 3 दाजुहरू हुनुहुन्छ भने 1 बहिनी हुनुहुन्छ बुवा मुवा सासु ससुरा चाहिँ स्वर्गीय भइसक्नु भएको छ सुहानाको बारेमा भन्नु पर्दा अहिलेको उदाउँदै गरेको नायिका भन्न चाहन्छु हैन मैले एमिर हजुर 3 मा उलाई इन्ट्रोड्युस गराउँदाखेरि त्यतिबेला मैले मिडियामा दर्शकहरुमा चाहिँ हैन मिडिया मार्फत चाहिँ मैले अब मेरो छोरीलाई तपाईहरुमा सुम्पिएँ भनेर मैले चाहिँ भनेकी थिएँ त्यो टाइममा कसैकसैले हाँस्नु पनि भएको थियो र कसैकसैले त्यसलाई गहन रूपमा लिनु पनि भयो हैन सो आजको दिनसम्म आइपुग्दाखेरि भर्खर सेकेन्ड मुभी गर्दैछ एमिर हजुर 4 आजको दिनसम्म आइपुग्दाखेरि मलाई जहाँसम्म लाग्छ सुहानाले हजुरहरूको धेरै थोरै भए पनि मन जित्न सफल भइसक्या छ जसरी 3 यहाँहरूले सपोर्ट गरेर सुहानालाई आशीर्वाद दिनुभएको थियो त्यसैगरी अब आउने उसको प्रोजेक्ट 4 पनि यहाँहरूले सुहानालाई त्यही प्रेम त्यही आशीर्वाद दिनुहुनेछ एकदमै खुसी लाग्छ हैन एकदमै आफूलाई लक्की फिल गर्छु सुहानाले चाहिँ एमिर हजुर 3 गर्ने टाइममा चाहिँ हामी वर्कसपको टाइममा गर्दै गर्दाखेरि उसले मलाई के भन्थ्यो भने मामु हजुरले मलाई हिरोइन एक्टर आर्टिस्ट त बनाउँदै हुनुहुन्छ तर मैले इफ हजुरले दिएको त्यो क्यारेक्टरलाई त्यो मुभीमा मैले भनेको जस्तो पर्फर्म गर्न सकिनँ मैले जानिनँ भने के होला त हजुरलाई थाहा छ हजुरले 20-22 वर्षसम्म कमाएको यो इज्जत यो माया मैले मेरो कारणले गर्दाखेरि 2 मुभी हेर्दा नहेर्दै 20 सकिन्छ सो हजुरले विचार गर्छ भनेर उसले मलाई भन्थ्यो क्या होइन यो कुराले मलाई यस्तो मन छोयो म झसङ्ग पनि भएँ ए साँच्चै मैले ठिक गरेछु कि छैन त मेरो छोरीले छोरी भन्दैमा मैले लिएर त आएँ
तर भोलिको दिनमा के हुन्छ त भविष्य भनेर म साच्चै नै त्यो बेलामा एकछिनको लागि मलाई डर लाग्यो तर मैले फेरि विचार गरेँ होइन हामी पहिले आत्तिनु हुँदैन एटलिस्ट कमसेकम हामीले कोसिस त गर्नुपर्छ मेहनत त गर्नुपर्छ जो मान्छेले मेहनत गर्छ नि जो लगनशील भएर डर्छ नि आफ्नो काममा त्यसले सक्सेस पाउँछ भेट्टाउँछ नै भनेर यही कुरा मैले सुहानालाई भन्दै गर्दाखेरि साँच्चै नै सुहानाले मेहनत गर्यो होइन उसले सबैजनाको मन जित्यो एउटै फिल्मबाट फर्स्ट मुभीबाट त्यो पनि कुनै एक्टिङ क्लासहरू लिएको थिएन त्यो पनि कुनै उसले एक्टर हुन्छु भनेर सोचेको पनि थिएन र मैले पनि सोचेको थिइनँ इभन कुनै प्रोफेसनल क्यामेराले क्यामराम्यानले उसको फोटो धरि पनि फोटोसुट धरि पनि फोटो पनि खिचेको थिएन सो त्यस्तो अवस्थामा पनि उसले चाहिँ आफूले आफूलाई चाहिँ मेरो नाम राख्न चाहिँ सफल भयो भन्न चाहन्छु मेरो अविस्मरणीय क्षण त धेरै नै छन् होइन यही चलचित्र उद्योगमै हो धेरै मिठा तिता पलहरू छन् जो चाहिँ मैले अहिले तुरुन्त भनिहाल्न त सकिनँ होइन र पनि मैले अहिले यो समयमा चाहिँ यो समयले चाहिँ दिएको कुरा हुनाले चाहिँ म चाहिँ ती नामहरूलाई सम्झिन चाहन्छु होइन जसको मार्फत चाहिँ म आज कलाकारबाट चाहिँ निर्देशक भएर आज तपाईँहरूमा यसरी बोलिराख्न पाएको छु होइन ती नाममध्ये चाहिँ म मेरो गुरु शिव रेग्मीलाई सम्झिएँ ए मेरो हजुरको कारणले गर्दा अहिले ए मेरो हजुर चारको समय भएको हुनाले चाहिँ मैले ती नामलाई सम्झेँ होइन र त्यसै गरी श्रीकृष्ण श्रेष्ठ दाईलाई पनि सम्झेँ जो चाहिँ मेरो गार्जेनको रूपमा दाई भएर एउटा बहिनीलाई दिने माया सपोर्ट प्रोटेक्ट गरेर चाहिँ मलाई अगाडि बढाउनु भयो ती नामहरूलाई चाहिँ विशेष गरेर म चाहिँ धेरै मात्रामा सम्झिरहन्छु मेरो हरेक बाटोमा उहाँहरूले देखाएको ती कुराहरूमा होइन जो चाहिँ मैले एक्सन कट भनिराख्दाखेरि पनि म उहाँहरूलाई दुवैजनालाई सम्झिरहन्छु चलाउँछु अहिले समयअनुसार अब सोसल नेटवर्ककै जमाना छ होइन एकदमै चलाउने भनेर म चाहिँ एकदमै हुन्छ नि जहाँ गए पनि सेल्फी खिचेर हाल्ने टोयलेटमा बसेर पनि सेल्फी खिच्ने होइन कडिटरमा पनि सेल्फी खिचेर हाल्ने एकदमै धेरै त्यस्तो प्रेमी चाहिँ छैन म केही विशेष दिनहरू केही विशेष कार्यक्रमहरू भएका छन् अथवा विशेष केही मैले भन्नुपर्ने कुराहरू छ भने चाहिँ म त्यही अनुसार त्यो सामाजिकलाई सञ्जाल मतलब फेसबुक इन्स्टाहरूलाई चलाउने गर्छु ट्विटर चलाउने गर्छु होइन र अहिले जमाना फेसबुक इन्स्टा टिकटक यी कुराहरू भएको हुनाले चाहिँ म त्यसमा अपडेट भइ नै रहन्छु हेरिरह हुन्छु एकदमै खुसीको क्षण रहेछ होइन र अगाडि बढ्नको लागि चाहिँ हौसला प्रदान गर्ने एउटा आफ्नो इनर्जी बढाउने कुरा रहेछ अवार्ड सम्मान भनेको कुरा चाहिँ होइन मैले मेरो आगामी दिनमा अझै मेहनत गर्नुपर्छ मैले अझै पनि राम्रो काम गरेर देखाउनुपर्छ भनेर चाहिँ त्यो आत्मविश्वास बढाएको थियो जब मैले अवार्ड पाथेँ जब मैले सम्मानहरू पाथेँ होइन मैले भने नि अघि नै पनि कि जुन बेला मैले स्वर्गीय सरकार राजा राजा वीरेन्द्र र ऐश्वर्या रानीबाट चाहिँ मैले अवार्डहरू पाथेँ नि त्यो टाइमबाट नै मलाई चस्का लागिसकेको थियो कि मैले के गर्नुपर्छ मबाट के हुनुपर्छ म यत्तिकै बस्दिनँ म यत्तिकै बस्नुहुन्न भनेर चाहिँ मलाई त्यति बेलादेखि नै एउटा ऊर्जा प्रदान गरेको थियो त्यो अवार्ड त्यो सम्मानले र आउँदो दिनमा पनि पछि बिस्तारै बिस्तारै चलचित्रको माध्यमबाट पनि मैले अवार्डहरू सम्मानहरू पाएँ होइन सो ती अवार्ड ती सम्मान त्यो दर्शकको माया सबै कुराले चाहिँ आज मलाई यति आत्मविश्वास बनाएको छ कि आजको यो समयमा आएर पनि म चाहिँ कसैसँग डर लाग्दैन भनेको मतलब यति कन्फिडेन्स छ र यति आफूलाई यति खुसी लाग्छ कि म कुनै पनि कुरामा अगाडि बढ्न सक्छु म गर्न सक्छु कुनै कुरामा म हार खान सक्दिनँ म हार खाने मान्छे होइन हुन्छ नि त्यो कन्फिडेन्स हो त त्यो लेभल चाहिँ हाई भएको म आफूमा फिल गर्छु अहिलेलाई चाहिँ अब आफ्नो बारेमा अझै पनि धेरै के कुराहरू छन् जीवनका होइन ती कुराहरूलाई चाहिँ समेट्न मन थियो तर समय अभाव त्यस्तै कारणले गर्दाखेरि चाहिँ आजलाई मैले यतिमै टुङ्ग्याएँ फेरि पनि हाम्रो भेट होला आफ्नो कुराहरू तपाईँ माझ राख्ने फेरि त्यो मौका फेरि हाम्रो राज्यले दिनुहोला होइन सो अब वैशाख 1 गते हाम्रो चलचित्र ए मेरो हजुर 4 आउँदैछ मैले हाम्रो चलचित्र भनेको छु है यहाँहरूले याद गर्नुहोस् किनकि तपाईँकै घरको फिल्म हो मेरै घरको फिल्म हो हाम्रो देशको फिल्म हो सो तपाईँहरूको साथ र सपोर्टको निकै नै अपेक्षामा छु आशीर्वाद दिनुहोला ए मेरो हजुर 4 हेरी वैशाखको नयाँ वर्षलाई रमाउनु होला मनाउनु होला भनी शुभकामना व्यक्त गर्दछु धन्यवाद